नयाँ त अब विश्वभरिका जुन टेक्नोलोजी छ नि, अमेरिकामा जे टेक्नोलोजीमा विकास भएको छ, या युरोप, अमेरिका, एसिया, जुन जहाँ जहाँ टेक्नोलोजी मुख्यतः हेर्ने टेक्नोलोजी हो। अब नयाँ नयाँ टेक्नोलोजी अहिले त कम्पिटिसन एकदमै छ। अनि नयाँ नयाँ मोडलहरू भयो, टेक्नोलोजी भयो, अनि आफ्टर सेल सर्भिस भयो सवारी साधनका। अब इलेक्ट्रिकल भेहिकलका कुराहरू सुनिन्छ। इलेक्ट्रिकल भेहिकल जुन जुन रियल टाइम इन्ट्रेक्सन गर्न सकियो, छोएर हेर्न मिल्यो एउटै प्लेटफर्ममा भनेपछि त्यसमा लगानी पनि थुप्रै गरे हुन्छ। हामीले एउटा नाडा संस्थाले लगानी गर्ने भने त सानो रकम मात्रै हो। इन्डिभिजुअली ब्रान्डहरूले जसो भनौँ न, 95वटा ब्रान्ड छन्, उनीहरूले सकुन्जेल गरे हुन्छ। किनभने जुन चिज युरोपमा देखाएको हुन्छ, सोकेस गरे हुन्छ, नेपालमा पनि त्यही स्ट्यान्डर्डमा सोकेस गर्न चाहिँ हामीले खोजे हुन्छ। अनि त्यसमा चाहिँ कुनै त्यो मन सानो गरेर भनौँ न कस्ट ज्यादा लाग्छ भनेर त्यसरी चाहिँ सोचेको हुँदैन सोकेस गर्दाखेरि चाहिँ। र त्यो त अभूतपूर्व मौका हो सबैलाई। किनभने गाडी व्यवसायीहरूलाई, गाडी धनीहरूलाई, गाडी प्रेमीहरूलाई, विद्यार्थीहरूलाई, अनि एस्पिरेसनल प्रोडक्ट भएको हुनाले म यो तिर्दै म जाहिर खाएँ भने विद्यार्थीले भन्न पाए जस्तो मेरो एउटा उद्देश्य थियो, रातो गरेर रातो कार त काठमाडौँमा हुनै पऱ्यो भन्ने, रातो गरेर रातो कार भन्थ्यौँ। त्यतिखेर चाइनिज इट्टाको हुन्थ्यो। हामीले कहाँ उ गर्दाखेरि 2034 सालको कुरा गरेको। अब बल्ल बल्ल चप्पल लागेको छ, रातो गरेर रातो कारको सपनाले यहाँसम्म दौडायो। अब यो फेरि कार भइसकेपछि फेरि अर्को मोडलमा जानु मन लाग्छ, मन त हो। अनि त्यस्तो व्यक्तिहरूलाई यो ठाउँ त अभूतपूर्व ठाउँ भयो। यो चाहिँ मौका भयो। एकदमै सकिएको छ, हामीले गरिराख्छौँ नि। किनभने त्यही त विद्यार्थीहरूलाई त हामीले 150 रुपियाँ गरेकै छ, त्यो गरेकै छ। र 200 रुपियाँ विज्ञापन गर्दाखेरि त्यही गरेको छ। किनभने टिकटको रेटै हेर्नुभयो भने सर्वसाधारणलाई 200 रुपियाँ छ, विद्यार्थीहरूलाई 150 रुपियाँ छ। अनि उहाँहरूलाई त्यति जरुरत पनि त्यो हेर्नलाई त उहाँहरूले गर्न सकिहाल्नुहुन्छ। अनि त्यो लिफलेटहरू हामीले दिएकै हुन्छ। अब एक्सप्लेनेसन गर्न चाहिँ अब किनभने रस हुन्छ, गर्न नसकिएला, इन्डिभिजुअल्ली टेक केयर गर्न नसकिएला, त्यो अर्कै कुरा हो। तर हेरेर देखेर हेर्ने त कुनै लिमिटै हुँदैन। हेर्न पनि सकियो, त्यो पनि गर्न सकियो, अनि लिफलेट पनि हेर्न सकियो। त्यो सम्बन्धी विद्यार्थीहरूलाई त बुझि नै हाल्छन्। मेला भनेपछि तपाईँको बेजिङमा हेर्नुहोस्, जहाँसुकै सङ्घाईमा दिनुहोस्, जुन फर्मेटमा गरेको हामीले त्यही फर्मेटमा गरे हो। इभन भारतमा हेर्नुहोस्, अब त्यो फर्मेट खासै फरक छैन। ब्रान्डिङै मेन त्यो थिम छ त्यसमा। अनि हामीले ब्रान्डिङमै गरेको हुन्छ। अब सेल्स भनिसकेपछि त काउन्टर राखेर पुरा इन्भोइसिङ गर्ने, यो गर्ने भनेर त्यसमा हाम्रो फोकसै छैन। अब जतिसम्म सकिन्छ सबै आगन्तुकहरूलाई हामीले समेट्नु पर्ने हुन्छ। अनि स्पेसको कन्स्टेन्ट त छँदैछ त्यहाँनिर। किनभने विद्यार्थीका लागि अलग, उसको लागि अलग, उसको लागि अलग भन्ने गर्ने सक्ने क्षमतै छैन। अब मलाई चाहिन्छ भनौँ न, कुनै ब्रान्डलाई चाहिन्छ 20,000 स्क्वायर फिट, अब छ हामीसँग 3,000 स्क्वायर फिट बल्ल बल्ल छ। अब त्यसमा गाडी देखाउने कि कसले देखाउने कि के गर्ने, त्यो पनि बाध्यता छ। अब हामी त अब टेन्डर लडेर अब त्यो सायदै हामी गर्छौँ। त्यो सरकारले नै गर्छ। अब जतासुकै हेर्दाखेरि पनि सरकारले गरेको देखिएको छ। अब यस्ता मेजर चिजहरू र सरकारले अब चौबारमा जग्गा छुट्याएको छ भनेकै छ। लास्ट नाडा अटो सोमा पनि अब मन्त्रीज्यूले भन्नुभएको थियो, यो वर्ष पनि मन्त्रीज्यू हामी माग गर्छौँ, मन्त्रीज्यूले त्यही भन्नुहुन्छ र काम भइराखेको होला भन्ने हाम्रो चाहिँ अपेक्षा छ। स्ट्याटिक छ, लास्ट इयर जे छ अहिले पनि त्यही नै छ। खासै ग्रोथ चाहिँ छैन, खासै के बिल्कुलै ग्रोथ छैन। नर्मल्ली चाहिँ 5-10%, 15% चाहिँ भइराख्ने ग्रोथ भइराख्ने हो इन्डस्ट्री। तर त्यसमा पनि अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि ग्रोथ त एउटा अपेक्षा हो। हामीले त्यो ग्रोथकै लागि सारा गतिशील हुन्छ, पुरा मेसिनरी गतिशील हुने हो। तर ग्रोथै भएन भने पनि ग्रोथको लागि हामी निरन्तर चलिराख्ने हो। तर सधैँ ग्रोथै हुन्छ भन्ने त्यो पनि जरुरी छैन। त्यो त बिजनेस त साइकल हुन्छ। जस्तो भारतमा हेर्नु भनेदेखि अलि ड्याङडुङ छ। तर के भनेदेखि अब त्यहाँनिर फाइनेन्स गर्नेले पनि एकदमै एग्रेसिभली गरे हुन्छ।
तपाईँलाई एउटा गाडी चाहिएको छ भने दुईवटा गाडी सेल गरिदिया हुन्छ, सेलका विभिन्न टेक्नोलोजी अप्नाइदिएर राखेको छ। अब त्यो त सिचुएसन आउने नै थियो नि। नसक्नु त अब विभिन्न पोलिसीहरू आउँछन्, अब कहिले सरकारका पोलिसीहरू आउँछन्, कहिले के भने हुन्छ, कहिले कसो भने आउँछ। किनभने अब नकारात्मकताको पनि ज्यादा छ भनौँ न। तपाईँको अब एउटा ठुलो नकारात्मकता के छ भने नि, बिजनेस चल्ने भनेको माइन्डसेटबाट चल्ने, पर्सेप्सनबाट चल्ने हो क्या। तपाईँको हेर्नु त्यत्रो वर्ल्डको इकोनोमी अहिले त्यसरी नै चल्छ नि। कहाँनिर एउटा चाहिँ संसारको कुनामा चाहिँ फायरिङ हुन्छ या कहीँ मान्छेहरूको मृत्यु हुन्छ, यता न्युयोर्कमा गएर स्टक एक्सचेन्जको मा चाहिँ असर पर्छ। किनभने त्यो पर्सेप्सनबाट त्यो ध्यान गर्नुपर्ने चिज हो कि त्यो होल इन्भाइरोमेन्ट चाहिँ कन्डिसिभ हुनुपर्छ व्यवसायको लागि, सबै चिजलाई। अब त्यो चाहिँ व्यवसाय भनौँ न, अब व्यवसाय गर्नेहरू चाहिँ प्रति पनि नकारात्मकता हुनै हुँदैन। जस्तो मोदीले अहिले अगस्त 15 को इन्डिपेन्डेन्स डेको भाषणै भने, किनभने उनीहरू त वेल्थ क्रिएटर हो, उनीहरूलाई पनि समाजले चाहिँ सम्मान गर्नुपर्छ। त्यस्तै हाम्रोमा पनि त्यो कतै न कतै चुकिया छौँ। हामीले पनि सधैँ सरकारलाई दोष दिइराख्ने पनि भन्न, जे पनि भयो आफू काम नगर्ने अनि सरकारलाई दोष दिने, अनि सरकारले पनि यो पनि बदमासी हो भनेर चाहिँ चल्नु भएन। त्यो सन्तुलन चाहिँ समवेयर द्याट सन्तुलन ब्यालेन्स इज नट देयर। यो अन्त के भने हामी विकास हुन नखोजेको एउटा सिम्टम हो क्या। हामी विकासै हुन सक्छौँ जबसम्म तपाईँको यो मोबिलिटी भनेको जति भयो त्यति देश विकास हुने। देशको हेर्नु न, तपाईँको हिस्ट्रीहरू हेर्नु, युरोपतिर जाने, अमेरिका जाने, चाइना के अरे चाइना जाउँ, ऊ त चाइनामा पहिला साइकल चल्थ्यो नि त होइन। यो चाहिँ विलासिताको भनेर त्यस्तो त्यो क्लोज इकोनोमीले भने विलासिताको साधन भनेर त कहिले भनेर त हिँडेन। साइकलबाट सरकारले पनि इन्करेज गर्यो पब्लिकलाई, तिमीहरू सवारी साधन चढ, किनभने उसले कुरो बुझ्यो। तपाईँले पब्लिकलाई सवारी साधन चढ्नबाट रोकिदिनुहुन्छ भनेदेखि उसको प्रोडक्टिभिटी कम हुन्छ, अगाडि बढ्नै सक्दैन। मैले भने नि त, म तपाईँको 10 क्लास पढ्दाखेरि म रातो घर र रातो कारले यहाँसम्म डोर्या, रात दिन मेहनत परिश्रम गर्छ नि मान्छे। कुरो त त्यो हो, प्रोडक्टिभिटी कम हुन्छ कि। अनि त्यहाँदेखि मान्छे नेगेटिभ हुन थाल्छ, यो त लग्जरी हुन त अपराध पो रहेछ, कार चढ्न त विलासिताको साधन रहेछ, हामी त त्यसै आध्यात्मिक मान्छे होइन। त्यसै के अरे के भाटा र कोनी के ओढेर हिँड्नुपर्छ भने त्यो मेन्टालिटीमा त पुर्याउनु हुँदैन नि त मान्छेहरूलाई। इन्डियामा हेर्नु, इन्डियाको डेभलप भइरहेको छ, सवारी साधनमा कहाँनिर त्यसरी क्लासिफिकेसन गरेको छ। एउटा गर्न सक्थ्यो नि त। तपाईँको ट्राफिक हेर्नुहोस्, यो हेर्नुहोस्, त्यो त द्याट द साइन अफ डेभलपमेन्ट। त्यो यो विलासिताको भनेकै इट्स के भन्ने, तपाईँको मलाई त मेरो विचारमा त ननसेन्सिकल थिङ लाग्छ क्लासिफिकेसन भन्ने। तपाईँको विद्युतीय सवारी साधनमा हेर्नुहुन्छ भने कम्पेयर गर्ने कुरा आउँछ यो इन्टरनल कम्बस्टन इन्जिन र विद्युतीय सवारी साधनमा। विद्युतीय सवारी साधन चाहिँ महँगो छ क्या अहिले, किनभने मेन्टेनेन्स पनि त्यसमा हेर्नुपर्छ। अनि रिलायबिलिटी यो इन्टरनल कम्बस्टन इन्जिन र यसको रिलायबिलिटी हेऱ्यो भनेदेखि तपाईँको फ्युलबाट, पेट्रोल डिजेलबाट चल्ने चाहिँ बेटर हुन्छ रिलायबिलिटीमा पनि। अनि त्यसैले गर्दाखेरि अलिकति टाइम लाग्छ यो स्टेबल। फ्युचर यो विद्युतीय सवारी साधनै हो, तर त्यो फिचर अहिले नै आइदिन्छ। मेरो बजेट घाटा चाहिँ कमै भइहाल्छ, किनभनेदेखि सर्ट गरेर इलेक्ट्रिकल भेहिकल आयो अनि फ्युल कन्जम्सन कम हुन्छ, फ्युलमा चाहिँ मेरो कस्ट अफ इम्पोर्ट चाहिँ डाउन हुन्छ। त्यो अपेक्षा गर्नु चाहिँ अहिले अतिशयोक्ति हुन्छ। नियन्त्रण गर्न त अब हामी व्यवसायमा पनि भर पर्ने भयो। जस्तो हाम्रो सवारी साधन, हामीले जुन सवारी साधनहरू बिक्री वितरण गरेका छौँ त्यसमा नक्कली सामानहरू लगाइदियो भनेदेखि त्यसको ड्युरेबिलिटी कम हुन्छ। जस्तो 10 वर्ष टिक्ने गाडी चाहिँ 5 वर्षमा नै फुस्सै भइहाल्छ। किनभने अनि सेफ्टीका पनि इस्युहरू छन्, किनभने सेफ ड्राइभ पनि हुँदैन, एक्सिडेन्टहरू पनि हुन्छ त्यसले गर्दाखेरि। त्यसैले हामीले पनि गरिरहेको छौँ। अब पहिलोको अवस्था चाहिँ छैन, किनभने 70% अहिले स्पेयर पार्ट्सहरू जेन्युन स्पेयर पार्ट्सहरू छन्। 30% बाँकी 30% चाहिँ अहिले आइ नै राखेको अवस्था देखिन्छ। र तिनीहरूलाई पनि हामीले मार्केट सेयरले चाहिँ हामीले मार्केटिङ, एग्रेसिभ मार्केटिङ गरेर के अरे गाडी धनीहरूलाई सुसूचित गराउने कामहरू हामी एग्रेसिभली लागेर छौँ। द्याट इज द बेस्ट वे। र सरकारले पनि गरिरहेको छ, किनभनेदेखि अब यो तपाईँको एमआरपी फिक्स गर्ने
या तपाईँको सरकारले आफ्नो लेभलमा पनि त्यो गरि नै राखेको छ। अब यो मैले भनिहालेँ अन्डर डेभलपमेन्ट इकोनोमीको चाहिँ यो पनि एउटा चाहिँ सिम्टम हो र यो बिस्तारै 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 यसको यो न्यूनीकरण चाहिँ भइ नै राखेको हुन्छ र चाइना जस्तो मार्केटमा नि भइरहेको हुन्छ यो फेरि। अब यहाँ हामीले त्यति धेरै कम्प्लेन गर्ने भन्दा पनि शिकायत गर्ने भन्दा पनि एग्रेसिभली त्यो सुसूचित इन्फर्मेसन चाहिँ इम्पार्ट गर्ने काम चाहिँ गर्नुपर्छ र गरि पनि राखेको छ। यसमा इस्यु मलाई त के लाग्छ भनेदेखि दुईटै पक्ष दुईटै जो स्टेक होल्डर छन् व्यवसाय र सरकार, किनभने यो पैसा भनेको दुईटैको लाग्ने हो। सरकारको 70% लाग्छ, व्यवसायको 30% लाग्छ। अनिदेखि दुईटैले तपाईँको अपनत्व चाहिँ लिनुपर्ने हुन्छ। सवारी साधन उत्पादन गर्दाखेरि ठुलो खर्च लाग्ने हुनाले किनभनेदेखि सरकार पनि के डराउनु पर्ने, मैले केही बोलिहाल्ने केही दिइहाल्ने भने ज्यादा नाफा भइहाल्ने भने त्यो पनि डराउनु हुँदैन। नाफा मस्तसँग होस् न, किनभने कम्पिट गर्नुपर्छ चाइना र इन्डियासँग। अनि मेन्टालिटी चाहिँ हामी एकदम माइनस लेभलमा जान्छ हाम्रो मेन्टालिटी भनेपछि त्यो त कसरी त्यो हुँदै हुँदैन नि, किनभने हिम्मत गर्नै पर्ने हुन्छ। भनौँ न त्यो अब किन मैले त्यो हिम्मत गर्नुपर्ने हुन्छ भनेदेखि त्यो दिँदाखेरि जुन फ्यासिलिटी दिन्छ नि अहिले नै कहाँ क्लियर कट भेट्नुहुन्छ तपाईँले। ल तपाईँको चाहिँ एसेम्ब्लिङ इन्डस्ट्री भने नम्बर 1 2 3 यो चाहिँ पाउँछ, हाम्रो तर्फबाट यो दिन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवसायले एउटा इन्भाइरोमेन्ट बन्नु पऱ्यो क्या। यो गरिसकेपछि धेरै नाफा हुने अन्न जम्प गर्छ। अनि त्यो भएन भनेदेखि त कसरी सरकारको पैसा कसरी डुबाउँछ? ब्याङ्कको पैसा अन्त सरकारकै त हो नि, पब्लिकको पैसा। अनि त्यो इन्भाइरोमेन्ट त छैन नि त। अहिले मैले बुझेसम्म चाहिँ के छ भनेदेखि तपाईँको मैले अप्लाई गरेँ भनेदेखि फेरि सरकारसँग नेगोसिएसन गर्नुपर्ने हुन्छ फ्यासिलिटी के भनेर। त्यो त इन्डिभिजुअलिस्टिक नभएर सरकारले एउटै पोलिसी भइदियो भने अनि सबैलाई बराबर यो गऱ्यो भने यो ठाउँमा उत्पादन गऱ्यो भनेदेखि यो हुन्छ। त्यो स्पष्टता नभएकोछ अन्त कसरी पैसा मान्छेलाई हजारौँ करोड हालेर चाहिँ अन्त तपाईँको पैसा तिरेन, ब्याङ्कको पैसा तिरेन भने फेरि अहिले त होइन। अब जेलमा त को जान खोज्छ, त्यो त कहाँ गर्न सक्छ, डेट डेन्जरस। अहिले त सरकारको थ्याङ्क्स टु गभर्मेन्ट अब त्यो व्यवसायीहरू पनि जस्तो भनौँ न, व्यवसायीहरूमा पनि विभिन्न व्यवसायहरू त छौँ हामी, कोही राम्रा होला कोही नराम्रा होला होइन। अब नराम्रो व्यवसायलाई पनि व्यवसाय गर्न सक्दैन। त्यो म चाहिँ करैलाई चाहिँ यताउता करलाई दृष्टिमा राखेर म चाहिँ व्यवसाय गर्छु भन्न त सक्दैन। त्यसमा कस्तो छ भनेदेखि नि जिन्युन जसले चाहिँ जिन्युनली बिजनेस गर्न खोज्छ क्या, व्यापारको हिसाबले गर्न सक्छ। जस्तो टाटा भन्छु म, टाटाको ट्र्याक रेकर्ड, हुन्डाई, मारुति यस्ता चिजहरू जस्तो भनौँ दर्ताको लागि तिनीहरू नि आएर तपाईँको यहाँनिर इन्ट्रेस्टेड छन् कि छैनन्, जिन्युनिटी छ कि छैन। किन मैले किन त्यो भनेदेखि तपाईँले भन्नुभयो त्यहाँ दर्ता भयो भनेर अर्का साथीले चाहिँ के लेख्नु भएको थियो भनेदेखि राष्ट्र ब्याङ्कले त्यो फाइनेन्सको सोर्स खोज्दाखेरि फेरि सम्पर्कविहीन भयो ती व्यवसायहरू भनेको मैले त पत्रिकामा पढेँ। अब कतिसम्मको सत्य हो केटीको त्यस्तै चिज हुन्छ कि, किनभने स्पष्टता भएन भनेदेखि त त्यही हो नि। उनीहरूभन्दा एग्रेसिभ हुन कमाओस् न, 100% कमाओस्। तर के भने इस्यु के भनेदेखि व्यवसायले 100% कमाओस्, त्यसमा त सेयर त राज्यको पनि त हुन्छ नि। अनि के खराबी हो त? तर पारदर्शिता हुनु पऱ्यो, त्यो ब्रान्डको हो, त्यो चाहिँ इस्टाब्लिस्ड हुनु पऱ्यो। किनभने अटोमोबाइल सेक्टरमा लगानी गर्ने भनेको यो चाहिँ ख्यालठट्टाको कुरो होइन। ठुल्ठुला कम्पनीहरूले मात्रै सक्छन् हेर्नुहोस्, किनभने त्यसमा त अहिलेको स्टेट अफ द आर्ट टेक्नोलोजी लगाएर चाहिँ सवारी साधनहरू उत्पादन गर्नु पऱ्यो, अन्य बिक्री हुन्छ। नामै नसुनेको ब्रान्डले त त्यो त प्रोडक्ट गर्न सक्दैन, सम्भवै छैन। किनभने मर्जर एक्विजिसन भइरहेको देखिरहेको छ अहिले। 8-10वटा अहिले विश्वमै 8-10वटा कम्पनी त छन् नि चलेका, तिनीहरू पनि मर्ज हुने चक्करमा छन्। भनिसकेपछि यो त ठुल्ठुला ब्रान्डहरू आइसकेपछि मात्र अब आएछ है भन्ने हुन्छ क्या। नभए अरू चिज त उयो तपाईँहरूले भने जस्तै अब होइन पत्रिकामा लेख्यो सिकेडी र एसकेडी भन्छन् त्यसलाई होइन। सिकेडी र एसकेडी कम्प्लिटली नकडाउन र पहिला एसकेडी गर्न दिने, के पैसा कमाओस् न उसले। तर हर हिसाब एक राख्नु पऱ्यो। हर हिसाब म हेर्न आउँछु, चेक गर्छु त्यो सबै चिजहरू, सबै व्यवस्था ठिक छ कि छैन भनेर सरकारले पनि भन्नु पऱ्यो। अनि व्यवसायले पनि पारदर्शितापूर्वक राखिदिनु पऱ्यो त्यो सबै चिजहरू। पारदर्शी हुँ न, अनिदेखि नाफा ज्यादा कमाएछ भने ए भाइ तिमी व्यवसाय तिमीले नाफा कम बनायो यति गरौँ है भनेर सरसल्लाहले नि गरौँ।
अनि त्यस्तै व्यवसायहरू पनि हुनु पर्यो अनि सरकारले पनि त्यो हिसाबले हेर्नु पर्यो अनि विश्वासको वातावरण चाहिँ हुनै पर्यो अनि बिचबिचमा अलिकति त भइ नै हाल्छ नि तपाईँको विश्वास हुँदाहुँदै पनि को चाहिँ ओभर स्मार्ट बन्न खोल्ला त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुनैपर्छ अनि त्यो नभइकन हुँदै हुँदै अहिले त्यो वातावरण भएन मेरो विचारमा चाहिँ नभएदेखि यसमा केही पनि गाह्रो छैन देश त बनिहाल्छ नि अनि रियल क्यापेसिटी अब 2% 3%ले पनि चढाएको छैन हेर्नु मेरो विचारमा 1% पनि होइन होला 4 पाङ्रे कति जसलाई परेको छ होइन तपाईँको मोटरसाइकल चढेको होला 7%ले होइन अब त्यसलाई चाहिँ के सफिसियन्ट भन्नु र किनभने एकातिरबाट चाहिँ तपाईँको खर्च भइरहेको छ भने त खर्चलाई अर्निङ गर्ने काम पनि हुन्छ कि म त कहिले पनि तपाईँको के अरे अर्निङ भन्दा पनि खर्चलाई फोकस गरेर हुन्छ व्यक्तिगत लाइफमा चाहिँ खर्च भयो भने त्यो कमाउन दिनरात मेहनत गर्छु म परिश्रम गर्छु अनि त्यो खर्च गर्न पनि दिनुपर्छ कि अब बजेट घाटा भने पनि धेरै हाई भइसक्यो कि बजेट घाटा भनेर चाहिँ मान्छेलाई डिप्रेसिभ चाहिँ बनाइदिनु हुँदैन यो सबै चिजहरूले बजेट घाटा एउटा पाटो छ तर त्यसलाई पनि गर्ने त के उत्पादनशीलता नि बढाउनु पर्यो हाम्रो त्यसलाई बन्द गरिदिने भन्दा पनि त्यो त एउटा चाहिँ देखाउने हो ल तिमीले चाहिँ गाडी चढ्न पाउँछौ बाबु तिमीले राम्रोसँग काम गर्यो भनेर प्रोडक्टिभिटी हो नि त मेन चिज त त्यसलाई कसरी बढाउने त्यो चाहिँ हेर्नुपर्छ होइन स्टेबिलिटीको लागि हामीले त भन्ने पनि त्यही हो नि स्टेबल भएन जस्तो पोलिसी लेभलमा स्टेबल भएन भने कसले लगानी गर्छ गर्दैन नि त मान्छेले डुब्नु छ र त्यहाँ अहिले त कानुन मिचमाच गरेर पैसा कमाउँछ खल्तीमा हाल्छ अनि म गायब हुन्छु त्यो अन्तर्ध्यान हुन्छ भन्न त सक्दैन मान्छेहरूले गभर्मेन्ट हेज गट सच अ गुड मेकानिजम होइन अनि भनेपछि पोलिसी लेभलमा एकदम किनभने पारदर्शीपूर्वक यो व्यवसाय गर्नै पर्छ कि यो त सरकारलाई क्रेडिट जान्छ त्यो चाहिँ अब त्यो छैन भने हामीले त एकदम लबिङ गर्ने त त्यही नै हो भन्दाखेरि अब गभर्मेन्टको नि आफ्नै होला उहाँको नजरबाट चाहिँ हामीले गभर्मेन्टको नजरबाट हेर्न सकिँदैन किन यो चाहिँ एकदमै तपाईँको चाहिँ भन्ने हुन्छ नि एउटा कन्सेप्ट म तपाईँलाई भनिहाल्छु पैसा भएपछि पो तपाईँको खर्च गर्ने हो त पैसा नभइकन कहाँ खर्च गर्ने भन्ने कुरो आउँछ त्यो त हाम्रो बाउबाजेको कुरा भयो कि अहिले त तपाईँको के भने पैसा नभए पनि वी हेभ टु फाइन्ड आउट अ ब्यालेन्स उधार पनि लिने हो होइन आफ्नो पैसा पनि हाल्ने हो अनि त्यसरी व्यवसाय गर्ने आफ्नै बिजनेस आफ्नो पैसाले व्यवसाय गर्छु या देशलाई माथि उठाउँछु या प्रोडक्टिभिटी बढाउँछु भनेदेखि त त्यो त फेरि दिवा सपना नि हो किनभने वी हेभ टु इन्करेज पिपुल टु टेक लोन त्यसपछि मात्रै डेभलपमेन्ट हुन्छ अब त्यही त म्याच ब्यालेन्स वी हेभ टु फाइन्ड द ब्यालेन्स भनेको त्यही हो म्याच भइरहेको छ नि म्याच गराउनु पर्यो तर के भने एकदमै कन्जर्भेटिजम ज्यादा भयो क्या हाम्रो केसमा अब तपाईँको म एकजना मान्छेलाई चिन्छु टप बिलियनर ट्रिलियनर हो अमेरिकामा उसले त त्यो ब्यालेन्स पत्ता लगाउनलाई लगरिथम युज गरे हुन्छ एल्गोरिथम भन्छ क्या अरे होइन तपाईँको इभन स्टक उसको चाहिँ त्यो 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 उतार चढाव उ गर्नलाई दे युज म्याथमेटिक टुल हामीले पनि त्यो टुलहरू युज गर्नु पर्ला किनभने टक्क ब्यालेन्स त मिलाउनु पऱ्यो नि लोन पनि टक्क उहाँले भनेको नि अब त्यो ब्यालेन्स 20% हो कि 30% हो कि वी हेभ टु फाइन्ड आउट होइन अनि त्यसको लागि त वी हेभ टु युज अ न्यू टेक्नोलोजी मेथडहरू नयाँ नयाँ युज गर्नु पऱ्यो तर त्यसरी तर्सिएर भाग्ने चाहिँ भएन अब हाम्रो रिलेटिभहरू छन् सबै त क्रेडिट कार्डले नै ड्राइभ गर्छ उनीहरूको जिन्दगी हामीले त्यो चिजलाई अहिले त जम्मै चिजमा लिमिट लगाएको छौँ नि त हामीले त्यो गलत हो कि सबै चिजमा त्यो त एकदम कन्जर्भेटिभ स्टाइल भयो नि सिस्टम भयो नि गर्ने त त्यो चिज चाहिँ गलत भयो कि हामी धेरै तर्स्यौँ कि देश डुबि नै हाल्छ भनेर अनि त्यस्तो चाहिँ तपाईँको जनरली हेर्ने भने नि तपाईँको कमर्सियल भेहिकल हेर्नुहुन्छ भने कमर्सियल भेहिकलको लगभग जति ग्रोथ हुन्छ नि इकोनोमिक ग्रोथ पनि त्यतिकै हुन्छ कि कमर्सियल चाहिँ इकोनोमिक ग्रोथसँग त्यो प्यारिटी हुन्छ त्यसरी गएको र यसपालिको हेर्ने भने चाहिँ तपाईँको कस्तो भने नर्मल्ली अब त्यसमा चाहिँ अरू चिजहरू पनि हुन्छ जस्तो ट्रक टिप्पर यिनीहरू गयो भनेदेखि तपाईँको यो ग्रोथसँग चाहिँ म्याच गरिरहेको हुन्छ हामीले हेर्दाखेरि चाहिँ र अहिलेको सिचुएसनमा चाहिँ अब गभर्मेन्ट कफरमा त गएन नि त अनि ट्याक्समा अनि त्यसमा चाहिँ अलिकति 10% या 15% त्यसको चाहिँ फरक हुन्छ फेरि गाडी इम्पोर्ट गर्यो बेचेको छैन स्टकमा राखेको छ अब स्टकमा धेरै राखेको हुन्छ अब 2-3 हजार स्टकमा राख्नु भनेको केही पनि होइन तर केही पनि हो किन भनेदेखि तपाईँको यो इन्कम ट्याक्स र उसमा भ्याटमा फरक पार्छ फेरि त्यसले अनि त्यो इस्यु चाहिँ हो इम्पोर्टमा चाहिँ खासै
डम्पिङ साइट त हामी यहाँ बेच्ने छ, हामी डुबिहाल्छौँ नि डम्पिङ साइट बन्यो भनेदेखि। जस्तो भन्नुहोस् न तपाईँको हामीले इम्पोर्ट गऱ्यो भने त हामी त त्यो त गर्नेवाला छैनौँ नि, हामी त डुबिहाल्छौँ। अहिले त लोन नतिरिकन उन्मुक्ति पाउँछु भनेपछि त्यो चाहिँ महामूर्ख रहेछ भन्ने बुझिन्छ नि। त्यो पहिला त उन्मुक्ति पाए, 50 करोड रुपियाँ खाए साथीहरूले, अहिले त छैन त्यो। भनेपछि त हामी वी आर भेरी केयरफुल, विल नट इम्पोर्ट होइन। तिनीहरू त इम्पोर्ट गर्दै गर्दैन। अनि इलेक्ट्रिकल भेहिकल भनेको किनभने अब त्यो प्रेसर त चलिरहन्छ। हेर्नुहोस्, म्यानुफ्याक्चररले डिलरलाई प्रेसर दिइरहन्छ, तर ब्यालेन्स सन्तुलन मिलाएर चाहिँ चल्नुपर्छ। सम्भावना छ, तर त्यही हो, तपाईँको एकदमै गङ्गो चाहिँ हुनुपर्छ क्या। हामी चाहिँ ओहो यो गर्न सक्छौँ भनेर त्यो इन्भाइरोमेन्ट चाहिँ सम्भव त्यो क्रिएट नगरिकन। किनभने हामीले म्यानेजमेन्ट सिप्रदीमा म्यानेजमेन्ट चेन्ज भएको थियो, 96 मा नयाँ म्यानेजमेन्ट आएको थियो। त्यतिखेर हाम्रो जोस त्यही थियो, त्यो त अरूले त गर्न सकेन, हामी पो गर्न सक्छौँ कि भनेर त्यो हेऱ्यौँ सबै चिजहरू स्टडी गर्दै होइन, व्यापक अध्ययन गऱ्यौँ, तर हामीले केही पनि गरेनौँ त्यसपछि होइन। किनभनेदेखि धेरै अब नेगेटिभिटी ल्याएर त काम हुँदैन। एक दिन न एक दिन त हुन्छ त्यो, किनभने तर जुन दिन हुन्छ त्यो दिन चाहिँ हामी यति विश्वस्त हुन्छौँ कि भारतमा यो एक्सपोर्ट गर्न सक्छौँ भनेर त्यो कम्पिटिटिभनेस चाहिँ हामी ल्याउन सक्छौँ भनेर विश्वस्त भइसकेपछि यहाँनिर चाहिँ सबै साधन आउँछ। अनि जिन्युनिटी पनि हुन्छ कि त्यसमा। जिनियन जुन इन्भेस्टर हुन्छ नि, यिनीहरू भनेको जिनियन जो चाहिँ वर्ल्डमा इस्ट्याब्लिस भएको के अरे ब्रान्डहरू चाहिँ आउनुपर्छ। नदेखि त्यो नामै नसुनेको ब्रान्ड भनेको चाहिँ अनि त्यसको चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ।